हामी चाहिँ च्याप्टर 4 मा थियौँ हैन। च्याप्टर 4 मा चाहिँ अस्ति यो एक्जामिनेसन अफ वाटरको कुरा गर्दाखेरि फिजिकल एक्जामिनेसन हैन, फिजिकल एक्जामिनेसन पढ्यौँ। फिजिकल एक्जामिनेसन पछि केमिकल एक्जामिनेसनतिर पढ्दै थियौँ अनि स्टप गरेका थियौँ। केमिकल एक्जामिनेसनमा चाहिँ यिनीहरू पर्छन् हैन, पिएच, सलिड्स, हार्डनेस, मेटल्स, क्लोराइड, नाइट्रोजन अनि अर्को चाहिँ एउटा पनि छ क्या, डिजल्भ अक्सिजन छ हैन। डिजल्भ अक्सिजन चाहिँ हाउएभर फेरि सिलेबसमा थियोरिटिकल पोर्सनमा चाहिँ छैन, तर प्र्याक्टिकल पोर्सनमा चाहिँ छ है। त्यही भएर त्यो प्र्याक्टिकल गर्दाखेरि त्यही नै आउँछ। त्यो रिलेटेड एउटा क्वेसन पनि फेरि एक्जाममा चाहिँ सोधेको रहेछ क्या। सो त्यो प्र्याक्टिकलमा चाहिँ गर्न के अरे गरिन्छ। त्यही भएर जे प्र्याक्टिकलमा गराएको छ त्यो एक्ज्याक्टली त्यही नै सोधेको छ, त्योभन्दा धेरै बाहिरको सोध्दैन, सजिलै छ। अब पिएचको बारेमा चाहिँ अस्ति हामी पढ्यौँ। पिएच भनेको यो चाहिँ पिएच मिटरले नापिन्छ हैन। पिएच चाहिँ अब त्यही 0 देखि 14 को बिचमा हुन्छ। अन्डर नर्मल टेम्परेचर त्यही रुम टेम्परेचर 25 डिग्री सेल्सियस हुँदाखेरि न्युट्रल वाटरको पिएच 7 हुन्छ भने टेम्परेचर फरक भयो भने त्यतिखेर पिएच पनि फरक हुनसक्छ न्युट्रल वाटरको, लाइक 6 पोइन्ट समथिङमा ड्रप हुन्छ। तर त्यसको मतलब यो होइन कि त्यो वाटरको पिएच चाहिँ लाइक त्यो चाहिँ एसिडिक भयो भने चाहिँ होइन, त्यो न्युट्रलै छ भन्नु खोजेँ। ओके, अनि एउटा रिकमेन्डेड वाटर सप्लाईको लागि रिकमेन्डेड पिएच चाहिँ 6.5 देखि 8.5 हो। हाई पिएच पनि काम छैन, लो पिएच पनि काम छैन हैन। किन भन्दा यिनीहरू रिजनहरू दिएको छ हैन। एउटा भनेको कोरोजनहरू गर्न सक्छ, तितलाई इफेक्ट गर्न सक्छ, अनि त्यसपछि अर्को भनेको लाइक डाइजेस्टिभ सिस्टममा प्रब्लम हुनसक्छ त्यहाँ। अनि यसपछि चाहिँ ओके, पिएच चाहिँ अब क्यालकुलेट गर्नु पऱ्यो नि। पिएच भनेको हाम्रो नेगेटिभ लोगारिदम अफ द हाइड्रोजन आयन कन्सन्ट्रेसन हो। हाइड्रोजन आयन कन्सन्ट्रेसन कति छ, जति बढी भयो त्यति नै के हुन्छ, हाम्रो पिएचको भ्यालु चाहिँ कम हुँदै जान्छ हैन। यो पहिलाको कन्सन्ट्रेसनलाई हामीले यसरी लगाएर चाहिँ ठुलो बिग ब्राकेटले लेख्छौँ हैन। यो मोल्स पर लिटरमा हुन्छ। त्यसपछि हामी म्याथमेटिकली हेर्ने हो भने पिएच भनेको चाहिँ नेगेटिभ लोगारिदम अफ हाइड्रोजन आयन कन्सन्ट्रेसन हो। अनि पिएचको डिटर्मिनेसन चाहिँ ल्याबमा पिएच मिटरले गरिन्छ। पिएच मिटरले गरेको काम पनि अस्ति सायद भिडियो देखाइसकेँ मैले हैन। यो भनेको चाहिँ लाइक सुरुमा वाटर चाहिँ लाइक फरक पिएचको बफर सल्युसनहरूले त्यो इन्स्ट्रुमेन्टलाई त्यो क्यालिब्रेट गरिन्छ। क्यालिब्रेट गरिसकेपछि चाहिँ अनि जुन वाटरको पिएच नाप्नु पर्यो त्यो वाटरको पिएच नापिन्छ। यसको न्युमेरिकल पनि गऱ्यौँ हामीले हैन। ल यसपछि अर्को छ सलिड्स भन्ने है त। यो सलिड्स चाहिँ फिजिकलमा पनि राखेको हुन्छ कुनैमा हैन, यो फिजिकल प्रपर्टी भनेर केमिकलमा पनि राख्ने गरेको हुन्छ। लाइक यो चाहिँ डिजल्भ र कोलोइडल स्टेटमा हुँदाखेरि चाहिँ फेरि यसले चाहिँ यसको चाहिँ बढी केमिकल प्रपर्टिजतिर गएको कारणले गर्दा केमिकलमा राखेको हुन्छ। ठिकै छ, के भएन। यो सलिड्स चाहिँ अब त्यही हो, सर्टेन डेफिनिट भोल्युम अफ वाटरमा चाहिँ कति अमाउन्ट अफ सलिड्स छ त्यही भन्नु खोजेको हो सलिड्सको भनेको हैन। अब यो सलिड्स भनेको चाहिँ हामीले पढ्न चाहिँ के पढेको थियौँ भन्दाखेरि तिनवटा पढेको थियौँ। एउटा चाहिँ सस्पेन्डेड, अर्को कोलोइडल, अनि अर्को डिजल्भ। तर सिम्प्लिसिटीको लागि चाहिँ अहिले यसलाई चाहिँ दुईवटा मात्र भनेर क्याटेगोराइज गरिन्छ। एउटा चाहिँ सस्पेन्डेड, अर्को चाहिँ डिजल्भ मात्रै। त्यो डिजल्भभित्र चाहिँ कोलोइडल पनि आउँछ। र अनि तिनीहरूलाई चाहिँ सर्ट फर्ममा लेख्ने हो भने चाहिँ टिएस भने टोटल सलिड्स, टिडिएस टोटल डिजल्भ सलिड्स, अनि टोटल सस्पेन्डेड सलिड्स चाहिँ टिएसएस हैन। यो पत्ता लगाउनु अनि यिनीहरूको तिनटैको युनिट चाहिँ फेरि के हो, मिलिग्राम पर लिटर अथवा पिपिएम। ओके, यो सलिड्सहरू लाइक टोटल सलिड्सलाई पनि भोलाटाइल र नन भोलाटाइल भनेर पनि छुट्याउन सकिन्छ। ओके, जस्तै टोटल सलिड्सलाई चाहिँ भोलाटाइल नन भोलाटाइल भनेर छुट्याउन सकिन्छ। अब भोलाटाइल भनेको समथिङ द्याट क्यान बी कन्भर्टेड फ्रम डाइरेक्टली फ्रम सलिड टु ग्यास आफ्टर एप्लिकेसन अफ हिट हुन्छ नि, त्यो भयो भोलाटाइल। नन भोलाटाइल भनेको चाहिँ जस उडेर नजाने, त्यो चाहिँ हिट एप्लाई गर्दाखेरि चाहिँ सलिडबाट डाइरेक्टली ग्यास नहुने, त्यो चाहिँ नन भोलाटाइल भयो। अनि भोलाटाइल भनेको चाहिँ नर्मली अर्ग्यानिक कम्पाउन्ड्सहरू हुन्छ नि, त्यो चाहिँ भोलाटाइल नेचरको हुन्छ क्या है।
भने यो सिल्ट सोइलहरू हुन्छ नि ग्रामीण चाहिँ अब हिट एप्लाई गर्यो भने पनि यिनीहरू त त्यस्तो स्टेट चेन्ज गर्दैन नि त यिनीहरू त होइन तिनीहरू चाहिँ नन भोलेटाइल भयो अब यही डिजल्भ मध्येमा नि कुनै भोलेटाइल कुनै नन भोलेटाइल नै हुन सक्छन् भने फेरि सस्पेन्डेड मध्ये पनि कुनै भोलेटाइल कुनै नन भोलेटाइल हुन सक्छन् है ल अब मेन टोटल सलिड चाहिँ अब यसको हामीले वाटर सप्लाईमा चाहिँ कम्पिटिसनहरू गर्ने होइन यसको चाहिँ मेजरमेन्ट गर्ने भनेको चाहिँ के भन्दाखेरि सलिड्सको कारणले गर्दाखेरि एउटा भनेको पानी पिउन खोज्दाखेरि चाहिँ होइन त्यो एस्थेटिक्समा समस्या हुन्छ एउटा त्यो एस्थेटिक्सको कारणले गर्दाखेरि हुन्छ नि कस्तो फोहोर पानी भनिसकेपछि डिजल सलिड छ भने त खासै देखिँदैन तर सस्पेन्डेड सलिड छ भने चाहिँ लाइक त्यो सस्पेन्डेड सलिड्समा चाहिँ हुन्छ नि हाम्रो त्यो हेर्दा घिन लाग्ने खालको हुन्छ नि त्यसको भएको कारणले गर्दाखेरि चाहिँ पानी पिउन मन लाग्दैन होइन सो एस्थेटिक्सको कारणले गर्दाखेरि होस् एउटा एउटा अनि अर्को भनेको चाहिँ ड्रिङ्किङको लागि सुटेबल छ छैन त्यसमा अरू कुनै डिजल्भ भएर बसेको केमिकल्सहरू छ कि होइन त्यस कारणले गर्दाखेरि त्यस्तो सुटेबिलिटी अनि त्यस्तो डिसइन्फेक्सन रिक्वायरमेन्ट हुन्छ त्यसको कारणले गर्दाखेरि टोटल सलिड्सको पनि कम्पिटिसन अनि मेजरमेन्ट चाहिँ चाहिन्छ टोटल सलिड्स र यसको यो डिजल सलिड्सहरू हुन्छ नि यो चाहिँ ल्याबोरेटरीमा यसको चाहिँ यो टेस्टिङ गर्दाखेरि चाहिँ एकदमै सजिलो छ कि मेथड यो खासै केही गाह्रो छैन यो तिमीहरू पहिला पनि गरिसकेको मेथडहरू नै हो होइन अनि यो चाहिँ सबभन्दा सुरुमा लाइक ल्याबमा टोटल सलिड्स निकाल्छ त्यसपछि टोटल डिजल्भ सलिड्स पनि निकाल्न सकिन्छ होइन अनि त्यहाँबाट त्यसपछि यसैलाई यो फर्मुला हुन्छ नि यही माथिको फर्मुलालाई चेन्ज गरेर त हो त्योबाट चाहिँ टोटल सस्पेन्डेड सलिड्स निकाल्न सकिन्छ अथवा टोटल सलिड्स र टोटल सस्पेन्डेड सलिड्स चाहिँ पहिला मेजर गरेर होइन त्यो चाहिँ टेस्टिङ गरेर पछिबाट टोटल डिजल सलिड्स निकाल्न पनि सक्छ क्या ओके यो चाहिँ अब हामीले भोलि पर्सि ल्याब कन्टिन्यू भयो भने चाहिँ त्यतिखेर हुन्छ नि ल्याब पनि हामीले काम चाहिँ यसको गर्छौँ है त
यसमा चाहिँ ठुलो कुरा केही पनि छैन होइन गरेको के भन्दाखेरि अन्ली त्यो पोर्सलिन बेसिन लियो वेट गर्यो वेट ए हो त्यसपछि त्यसमा वाटर स्याम्पल राखेर त्यसलाई चाहिँ ओभनमा राखेर हिट गर्यो होइन टेम्परेचर चाहिँ 103 देखि 105 डिग्री सेल्सियससम्म राखेर सर्टेन टाइम चाहिँ हिट गर्यो सबै वाटर गइसकेपछि के हुन्छ भन्दाखेरि वाटरमा भरको जे जति सलिड छ नि त्यो सबै सलिड चाहिँ के हुन्छ अब सस्पेन्डेड सलिड पनि के हुन्छ भन्दाखेरि त्यो 103 देखि 105 डिग्री सेल्सियसमा चाहिँ त्यो भोलाटाइल नेचरको नभएको कारण कि भोलाटाइल नेचरको भए पनि होइन त्यो चाहिँ उडेर जाँदैन क्या भोलाटाइल नेचरको सलिड्सहरू चाहिँ 500 देखि 550 डिग्री सेल्सियसमा मात्र त्यतिकै टेम्परेचरमा राखेर उडेर जान्छन् होइन त्यस कारणले गर्दाखेरि सस्पेन्डेड सलिड होस् डिजल्भ सलिड होस् भरको जे जति सबै सलिड छ त्यो चाहिँ देखिन्छ क्या त्यहाँनिर भिजिबल हुन्छ वाटर ड्राई आउट गरिसकेपछि सो जे जति सलिड्स हुन् त्यो सबै देखेको कारणले गर्दाखेरि हामीले चाहिँ अनि त्यो सलिड्स वाटर सबै उडेर जान्छ अनि त्यो सलिड्स र बिकरलाई चाहिँ फेरि वेट गर्छौँ त्यो चाहिँ वेट बी भयो अनि वेट बी माइनस वेट ए डिभाइडेड बाई द भल्युम गऱ्यो भने के हुन्छ हाम्रो जति त्यो वेट डिभाइडेड बाई भल्युमको रेसियो आउँछ होइन अनि त्यसलाई चाहिँ अब मिलिग्राम पर लिटरमा ल्याउनलाई चाहिँ हामीले त्यही सुटेबल कन्भर्जन गर्नलाई भनेर इन्टु त्यो भ्यालु 1000 खासै ठुलो साइन्स केही पनि छैन यसमा होइन एकदम सिम्पल हो त्यो अर्को भिडियो पनि देखाउनु पर्दैन सायद होइन अनि यसमा त्यो टोटल सलिड्स कम्पिटिसन गरिसकेपछि चाहिँ त्यो के गरिन्छ भन्दाखेरि त्यही वाटर स्याम्पलको जुन एउटा स्याम्पल हुन्छ स्याम्पल नम्बर 1 फ्रम द सेम सोर्स र स्याम्पल नम्बर 2 फ्रम द सेम सोर्स जुन लिएको हुन्छ स्याम्पल 1 चाहिँ हामीले टोटल सलिड्सको लागि युज गर्छौँ भने स्याम्पल नम्बर 2 चाहिँ जसको सिमिलर कन्सन्ट्रेसन हुन्छ होइन त्यो सलिड्सको त्यसको चाहिँ स्याम्पल नम्बर 2 चाहिँ हामी अब आइदर डिजल्भ सलिड्सको लागि गरे नि भयो अथवा सस्पेन्डेड सलिड्सको लागि गरे नि भयो अब के गर्छौँ भन्दा त्यसको लागि चाहिँ फिल्टर पेपर लिन्छौँ त्यो फिल्टर पेपर भनेको चाहिँ फेरि वाटम्यान फिल्टर पेपर नम्बर 44 भन्ने हुन्छ क्या होइन त्यो फिल्टर पेपर लिन्छौँ ओके यहाँ लेखेको छ वाटम्यान फिल्टर पेपर नम्बर 44 यो चाहिँ एकदमै सानो पोर साइज भएको फिल्टर पेपर हो क्या जसले चाहिँ डिजल्भ सलिड्सहरूलाई मात्र छिर्न दिन्छ होइन र सस्पेन्डेड सलिड्सहरूलाई चाहिँ त्यहीँ रोकेर राख्छ क्या सो यो वाटम्यान फिल्टर पेपरबाट चाहिँ वाटरलाई पास गर्यो भने वाटर स्याम्पललाई पास गर्यो भने त्यसले चाहिँ वाटर स्याम्पलमा भएको सबै जति सस्पेन्डेड सलिड्स चाहिँ त्यही रोकेर राख्छ भने डिजल्भ सलिड्स तल झर्छ सस्पेन्डेड सलिड्स चाहिँ अब फिल्टर पेपरमा अड्किने भयो होइन सो त्यो जुन सस्पेन्डेड सलिड्स फिल्टर पेपरमा अड्क्यो त्यो फिल्टर पेपरलाई लगेर चाहिँ हामीले अब फिल्टर पेपर सुरुमा वेट गऱ्यो अनि फिल्टर पेपरलाई लगेर चाहिँ अनि ओभनमा राख्यो त्यसपछि ड्राई आउट गरिसकेपछि वेट डिफरेन्स गरेर जति आउँछ नि त्यो भ्यालु भनेको के हुन्छ हाम्रो सस्पेन्डेड सलिड्सको कन्टेन्ट आउँछ अनि त्यहाँबाट डिजल्भ सलिड्स इक्वल भ्यालु चाहिँ टिएस माइनस टिडिएस गरेर निकाले नि भयो अथवा हामीले चाहिँ के पनि गर्न सक्छौँ भन्दाखेरि जुन चाहिँ वाटर तल झऱ्यो नि होइन त्यो फिल्टर पेपरको थ्रुबाट
त्यो वाटरमा चाहिँ के रहिरहन्छ भन्दाखेरि त्यो वाटरमा चाहिँ स्टिल पनि अझै डिजल सलिड चाहिँ रहिरहन्छ। किन भन्दाखेरि डिजल भएको कारणले गर्दाखेरि वाटर सँगसँगै त्यो फिल्टर पेपरको थ्रुबाट जान्छ र त्यो जुन तलको बेसिनमा चाहिँ फिल्ट्रेटको रूपमा तल झरेको हुन्छ त्यो फिल्ट्रेटलाई चाहिँ हामीले के गर्न सक्छ भन्दाखेरि इभापोरेट गरेर त्यो पानीलाई इभापोरेट गरिसकेपछि जति बाँकी रहन्छ सलिड त्यो भनेको हाम्रो डिजल सलिड हुन्छ। अनि त्यो डिजल सलिड निकाल्ने नि भयो क्या। अनि त्यहाँबाट चाहिँ टोटल सस्पेन्डेड सलिड निकाल्न नि सकिन्छ। सो जुन गरे नि भयो क्या, ठुलो यसमा चाहिँ केही फरक पर्दैन होइन। अनि अब दुइटै मेथड गरे पनि भयो, लाइक हामीले चाहिँ टोटल सस्पेन्डेड सलिड पनि निकाल्यो, टोटल डिजल सलिड पनि निकाल्यो। अनि त्यो दुइटा चाहिँ सम गर्दाखेरि सुरुमा निकालेको टोटल सलिडसँग बराबर छ कि छैन त्यो चाहिँ चेक गर्नलाई भनेर हुन्छ नि, चेक गर्नको लागि भनेर चाहिँ निकाल्न पनि सकिन्छ है। यसमा धेरै ठुलो कुरा खासै केही पनि छैन होइन। यसको न्युमेरिकल एउटा यो छ, यो न्युमेरिकल त्यो अघिकै हुन्छ नि, त्यो जोड घटाउ मात्रै गर्ने, खासै केही पनि छैन। यो मैले त्यो गराउँदा नि गराइनँ है, एकदम सजिलो छ। यसपछि अर्को भनेको अब हार्डनेस थियो। हार्डनेस चाहिँ हामीले पढिसके पनि सक्यौँ, हार्डनेस र अल्कालिनिटीमा होइन। र यसपछिको नेक्स्ट चाहिँ छ हाम्रो कुन भन्दाखेरि ब्याक्टेरियोलोजिकल टेस्ट है त। ब्याक्टेरियोलोजिकल टेस्टको कुरा गर्दाखेरि चाहिँ यो इन्डिकेटर अर्गानिजमको बारेमा बुझ्नुपर्छ। त्यो इन्डिकेटर अर्गानिजमको बारेमा पनि भनिसक्यो होइन। लाइक वाटरमा चाहिँ प्याथोजेनिक नेचरको ब्याक्टेरिया नि हुन्छन्, नन प्याथोजेनिक नेचरको ब्याक्टेरिया नि हुन्छन् होइन, अर्गानिजम्सहरू हुनसक्छ। अब मेनली चाहिँ त्यो सबै प्याथोजेनिक नेचरको अर्गानिजम्सहरूलाई चाहिँ इन्डिभिजुअल टेस्टहरू गर्न थाल्यो भने निकै एक्सपेन्सिभ हुन्छ। त्यही भएर सुरुमा चाहिँ त्यो होल वाटरमा चाहिँ प्याथोजेनिक नेचरको छ कि छैन भनेर मात्र चाहिँ छुट्याउनको लागि भनेर चाहिँ हामी के गर्छौँ, कोलिफर्म ग्रुपको ब्याक्टेरियाहरू चाहिँ टेस्टिङ गर्छौँ क्या। अनि इन्डिभिजुअल ब्याक्टेरियाहरूको चाहिँ टेस्टिङ गर्दाखेरि चाहिँ समस्या के भइदिन्छ भन्दाखेरि त्यो टाइपको ब्याक्टेरियाहरूको चाहिँ टेस्टिङ गर्नु खोज्दाखेरि त्यो ब्याक्टेरियाहरूको प्रेजेन्स नै एकदमै सानो नम्बरमा हुने भएको कारणले गर्दाखेरि होइन, त्यसलाई पत्ता लगाउन पनि गाह्रो छ। फेरि अर्को भनेको त्यसको टेस्टिङ टाइम कन्ज्युमिङ अनि एक्सपेन्सिभ पनि छ क्या। देयरफोर कोलिफर्म नेचरको ब्याक्टेरियाहरू चाहिँ टेस्ट गर्यो भने, त्यो कोलिफर्म नेचरको ब्याक्टेरियालाई चाहिँ ड्रिङ्किङ वाटरमा छ कि छैन भनेर टेस्ट गर्यो भने त्यो छ भने प्याथोजेनिक नेचरको पनि छ भन्ने बुझिन्छ, कोलिफर्म नेचरको छैन भने नि प्याथोजेनिक नेचरको पनि ब्याक्टेरिया छैन भनेर बुझिन्छ। अब कोलिफर्म र यो इकोलाई ग्रुपको ब्याक्टेरियाहरू चाहिँ कति हुनुपर्छ भन्दाखेरि यो चाहिँ 0 नै हुनु पऱ्यो क्या ड्रिङ्किङ वाटरमा चाहिँ। किन भन्दाखेरि यो 0 नहुनु भनेको मतलब चाहिँ अलिकति मात्र हुनु भनेको पनि के हो त, सर्टेन अमाउन्ट अफ ब्याक्टेरिया मात्र हुनु, अब होइन थोरै मात्र पर्सेन्टेज हुनु भनेको नि के हो त, यो मल्टिप्लिकेसन गरेर चाहिँ के गर्न सक्छ त, यसले नम्बर बढाउन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अन्डर सुटेबल कन्डिसन नम्बर बढाउन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ ड्रिङ्किङ वाटरमा चाहिँ हाम्रो निल नै हुनुपर्छ होइन। अब यसलाई चाहिँ कम्प्युट गर्ने चाहिँ यो चाहिँ टेक्निक्सहरू चाहिँ 3टा किसिमको छ होइन, 3टा मेथडबाट गर्न सकिन्छ। स्ट्यान्डर्ड प्लेट काउन्ट टेस्ट मेथड, अर्को चाहिँ मल्टिपल ट्युब फर्मेन्टेसन टेक्निक, अनि अर्को चाहिँ मेम्ब्रेन फिल्टर फर्मेन्टेसन टेक्निक। यिनीहरू चाहिँ थ्योरीमा सोधिरहेको पनि छ है, अस्ति देखेको थियो होला होइन क्वेसनहरू, त्यो क्वेसन ब्याङ्कको देखाउँदाखेरि। सबभन्दा सुरुको चाहिँ यो स्ट्यान्डर्ड प्लेट काउन्ट टेस्ट हेरौँ है त। यो सब प्रोसेसहरू मात्र हो होइन, हामीले चाहिँ यो कुन के हो, यसमा के गरिन्छ भनेर मात्र याद गर्ने हो। र सबभन्दा सुरुमा चाहिँ के गरिन्छ भन्दाखेरि स्याम्पल हुन्छ नि 1 ml को लियो, त्यसपछि त्यसलाई चाहिँ स्टेरिलाइज वाटर अथवा स्टेरिलाइज वाटर कुनै पनि किसिमको प्याथोजेन नभएको होइन एकदम कम्प्लिटली क्लिन वाटर लियो। अनि त्यसलाई डाइल्युसन गर्यो, 100 ml सम्म बनायो टोटल भोल्युमलाई। 1 ml मा 99 एड गरेर 100 ml बनायो। त्यसपछि त्यसको चाहिँ अनि 1 ml हुन्छ नि लिएर अनि त्यसलाई चाहिँ अनि अगर अथवा जेलाटिनसँग चाहिँ हुन्छ नि मिक्सिङ गर्ने। अनि त्यसलाई चाहिँ के भन्छ त इन्क्युबेटरमा चाहिँ हामी हाल्छौँ कि। अब अगर भनेको चाहिँ के भन्दाखेरि यो जुन यो प्लेट छ नि, यो प्लेटमा चाहिँ अहिले यो इन्क्युबेटरमा राखिसकेपछि होइन, त्यसमा जुन स्याम्पल राखेको इन्क्युबेटरमा राखिसकेपछि त्यो कन्डिसन कस्तो खालको भएको त्यो फाइनल कन्डिसन देखाएको हो भने यो जुन यो प्लेट छ नि, यो प्लेटलाई चाहिँ अगर प्लेट भन्छ। अथवा यता हेर्ने हो भने यो अगर प्लेट हो क्या। अनि अहिले जुन यो केमिकल राखेको छ नि यो त्यही अगर अथवा जेलाटिन हो। ओके, यो भनेको चाहिँ हामीले ब्याक्टेरियालाई चाहिँ एउटा सर्टेन सुटेबल इन्भाइरोमेन्ट दिइरहेको हो क्या, त्यो फुड दिएको हो क्या यसमा। ओके, यदि पानीमा ब्याक्टेरिया छ भने त्यो ब्याक्टेरियाको चाहिँ सुरुमा चाहिँ इन्क्युबेटरमा राख्नुभन्दा अगाडि त्यसको क्वान्टिटी हुन्छ नि एकदमै कम हुने भएको कारणले गर्दाखेरि त्यो साँच्चीकै छ कि छैन त्यो चाहिँ अब कम्प्युट गर्न, त्यो चाहिँ काउन्ट गर्न मिल्ने खालको नम्बर होइन, अलिक लार्ज नम्बर चाहिँ
यदि त्यसलाई चाहिँ एउटा सुटेबल टेम्परेचरमा अन्डर सुटेबल टेम्परेचर यदि फुडहरू दिएर राख्न सक्यो भने चाहिँ त्यसको नम्बर बढ्छ अनि त्यो चाहिँ भिजिबल हुन्छ क्या, अलि बढी भिजिबल हुन्छ भन्ने हिसाबले चाहिँ त्यसरी लाएर चाहिँ यो फुड राखेको हुन्छ होइन। सो यसलाई चाहिँ 24 आवर्ससम्म कि त 35 डिग्री सेल्सियसमा कि त 48 आवर्ससम्म 20 डिग्री सेल्सियसमा राखेर चाहिँ यस्तो इन्क्युबेटर हुन्छ नि, इन्क्युबेटरमा राख्ने। यो इन्क्युबेटर भने चाहिँ अब त्यो कुखुराको चल्ला हुन्छ नि, त्यो फुल पार्नलाई भनेर राखेको इन्क्युबेटर बनाएको युज भएको इन्क्युबेटर हो भने यसको चाहिँ एक्ज्याक्टली यही चाहिँ हुँदैन है। फेरि इन्क्युबेटरको काम भनेको चाहिँ टेम्परेचर, ह्युमिडिटीहरू हुन्छ नि, त्यो कन्डिसनहरू चाहिँ हुन्छ नि, बाहिरको कन्डिसन जे जस्तै होस् एक्सटर्नल इन्भाइरोमेन्ट, त्यो इन्क्युबेटरभित्र चाहिँ टेम्परेचर ह्युमिडिटीहरू चाहिँ मेन्टेन गरेर राख्ने, ताकि त्यो अर्गानिजमहरू कुन चाहिँ छ त्यसको लागि चाहिँ त्यसको ग्रोथको लागि सुटेबल होस् भनेर चाहिँ युज गरिन्छ होइन। इन्क्युबेटर मेन फङ्सन भनेको त्यो हो। सो जुन स्याम्पल चाहिँ इन्क्युबेटरमा राखिन्छ, इन्क्युबेटरमा सर्टेन टाइमको लागि राखिसकेपछि त्यहाँबाट निकाल्यो अनि त्यसपछि माइक्रोस्कोप अथवा कोलोनी काउन्टर भन्ने डिभाइसबाट चाहिँ त्यसको चाहिँ नम्बर काउन्ट गरिन्छ। त्यो जुन नम्बर काउन्ट गर्यो नि त्यसलाई चाहिँ डाइल्युसन फ्याक्टरबाट मल्टिप्लाई गरिन्छ अनि त्यसपछि पत्ता लगाइन्छ कि त्यहाँनिर कति रहेछ कोलिफर्म भन्ने। अब कोलिफर्म अथवा त्यो चाहिँ पोर्टेबल वाटरको लागि चाहिँ सुरुमा होइन त्यो लाइक स्टार्टिङ फेजमा पनि यो चाहिँ 100 नम्बर्स अफ कोलोनिज पर मिलिलिटर अफ स्याम्पल भन्दा बढी पनि हुनु भएन है। 100 नम्बर्स भनेको ब्याक्टेरिया भनेको होइन कि ब्याक्टेरियाको कोलोनी भन्नु खोजेको के, कोलोनी हुन्छ नि, सानो सानो बनाएर चाहिँ बसेको हुन्छ भन्ने हिसाबले। ल यो चाहिँ एउटा स्ट्यान्डर्ड प्लेट काउन्ट टेस्ट अथवा अगर प्लेट टेस्ट मेथड भयो भने अर्को नेक्स्ट छ मल्टिपल ट्युब फर्मेन्टेसन टेक्निक। अब यसमा चाहिँ यो मल्टिपल ट्युब फर्मेन्टेसन टेक्निक भनेको चाहिँ अझ बढी रिलायबल हो। किन भन्दाखेरि हामीले चाहिँ वाटर स्याम्पलिङ गर्दाखेरि चाहिँ एउटा सर्टेन कुनै वाटर लाइक त्यो सोर्सबाट गरे हो कि अथवा कुनै ट्रिटमेन्टको टाइममा चाहिँ कुनै ठाउँबाट पनि स्याम्पलिङ गरे हो कि टेस्टिङको लागि भनेर होइन। अथवा सो अनि फेरि यदि कन्फर्मेसनको लागि भनेर चाहिँ लाइक वाटर ट्रिटमेन्ट प्लान्टबाट अनि निक्लिसकेको पानी हो कि होइन, सो बेला बेलामा त्यो ठाउँ ठाउँको पनि चेक गर्नुपर्ने भएको हुन्छ। अनि लाइक एउटा सर्टेन कुनै वाटर बडी छ होइन, वाटर बडीको चाहिँ लोकेसन एबाट पानी चाहिँ स्याम्पल गर्दाखेरि र त्यही वाटर बडीको चाहिँ अर्को छुट्टै लोकेसनबाट हुन्छ नि वाटर स्याम्पल गर्दाखेरि त्यसमा फरक आउन सक्छ नि त होइन, त्यो कोलिफर्मको नम्बरहरू। सो त्यो चाहिँ फरक हुनसक्ने, भेराइ हुनसक्ने भएको कारणले गर्दाखेरि यो चाहिँ डिटर्मिनिस्टिक गर्नुभन्दा पनि यसलाई चाहिँ प्रोबेबिलिस्टिक रूपमा हेर्नुपर्छ भनेर चाहिँ यो प्रोबेबिलिस्टिक स्टडी गरे हो कि है। यसमा चाहिँ जुन यो भित्रपट्टिको नेचर जुन छ नि त्यो चाहिँ प्रोबेबिलिस्टिक नेचरको छ। सो यसमा चाहिँ यो जुन टेस्ट गरिन्छ मल्टिपल ट्युब फर्मेन्टेसन टेक्निक, यसमा चाहिँ एउटै स्याम्पललाई सबभन्दा सुरुमा चाहिँ अझ मल्टिपल ट्युबमा राखिन्छ होइन। मल्टिपल ट्युबमा पनि कस्तो भन्दाखेरि अझ फरक फरक भोल्युम राखेर क्या, लाइक सुरुमा चाहिँ एउटा सेटमा 1 ml के 10 ml मात्रै, अनि अर्कोमा 1 ml मात्रै, अर्कोमा 0.1 ml मात्रै गरेर हुन्छ नि। त्यसरी ल्याएर चाहिँ 10 को मल्टिपल हुने गरिकन फरक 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 भोल्युम गरेर चाहिँ राखिन्छ ओके। सो यो चाहिँ तिनटैमा चाहिँ सेम त्यस्तै गरिन्छ क्या ओके। अनि त्यसमा चाहिँ प्रोबेबिलिस्टिक मेथड युज हुन्छ। सो सबभन्दा सुरुमा चाहिँ कुरा गर्दाखेरि चाहिँ यो मल्टिपल ट्युब फर्मेन्टेसन टेक्निक मेथडमा चाहिँ 3टा स्टेप्स इन्भल्भ हुन्छ अथवा 3टा मेथड इन्भल्भ हुन्छ, प्रिजम्पटिभ टेस्ट, कन्फर्म टेस्ट अनि कम्प्लिटेड टेस्ट। अब यसको बारेमा चाहिँ होइन सजिलो चाहिँ अझ के छ भन्दाखेरि एउटा म भिडियो देखाउँछु होइन, यो भिडियो देखाइसकेपछि चाहिँ अझै सजिलो हुन्छ है। The primary focus of water यो भिडियोबाट चाहिँ हामी धेरै कुरा चाहिँ त्यो 3टै टेस्ट जुन छ नि त्यो चाहिँ सजिलो गरिकन बुझिन्छ के। utilities is to provide safe and reliable drinking water to its customers. To achieve this, drinking water is subjected to thousands of tests and a variety of treatment processes. Quality reports are provided to customers annually. To ensure the water is safe to drink, water utility companies screen for a variety of contaminants, such as coliform bacteria. While the concern is pathogenic microorganisms, the current-day technology does not enable us to measure these pathogens directly. Instead, the water is analyzed for the presence of coliform bacteria. There are about 100 different species of coliforms, known collectively as the total coliform group,
many of which live in the intestines of warm-blooded animals. These are called the fecal coliforms, and the most common fecal coliform in the human intestine is E. coli. While the coliforms are generally harmless, their presence in water indicates possible fecal contamination, and thus the possible presence of pathogens. Their absence is strong evidence that fecal contamination is not present and that the water is pathogen-free. Water utilities are required to use any one of the three methods approved by the United States Environmental Protection Agency for detecting the presence of coliforms in drinking water: ColAlert, membrane filtration, and multiple tube fermentation. The multiple tube fermentation is the oldest of these three methods and has been used to determine the safety of water supplies for the past century. In this method, we look for the evidence of gas production in the test tubes. This is because coliforms will produce carbon dioxide gas from sugars, such as laurel tryptose. The multiple tube fermentation analysis has three steps: the presumptive test, the confirmed test, and the completed test. The analysis begins with the presumptive test. Here, a 10 milliliter sample of water is carefully added into a sterilized test tube containing the laurel tryptose broth. If coliforms are present in the sample, they will use this sugar as a food supply and will produce carbon dioxide gas as a waste product. Any gas produced will be trapped within the smaller inverted tube inside the main test tube. यहाँनिर चाहिँ सानो स्मल इन्भर्टेड ट्युब छ है विथिन द मेन टेस्ट ट्युब, यहाँनिरको ट्युब छ अनि यहाँनिर चाहिँ जुन बबल देखेको छ यो भनेको चाहिँ ग्यास प्रोडक्सन भएको भनेको है। Often, this test is performed on multiple tubes instead of the single one shown here, and sometimes with smaller sample sizes than the 10 milliliters. Once the sample is in place, the test tube is swirled to mix the contents, and then it is placed in an incubator. The incubator is a laboratory device that provides a dark, constant temperature environment. The temperature is 35 degrees Celsius, approximately human body temperature. Together with the supply of food and water, the incubator is an ideal growth environment for the coliform bacteria. In this environment, the bacteria will reproduce at a rate so as to double the population every 20 minutes. This means that a single coliform bacterium could give rise to a population of millions in less than a day. After 48 hours of incubation, the results of the presumptive test are recorded. The test tubes are inspected, looking for gas production. In drinking water samples, the actual production of bubbles should be rare, in less than 5% of samples analyzed. If we see no gas bubble, the test is negative for total coliforms. At this point, our water is considered to be free of pathogens as well, and no further analysis is required. If bubbles are evident, we have a positive presumptive test. In that case, we are required to move to the second step in the multiple tube fermentation analysis, the confirmed test. A sample from each positive presumptive test tube is then transferred into a new test tube containing more sugar and another ingredient, brilliant green bile. While several microorganisms may show up as positive under the conditions of the presumptive test, only the total coliform bacteria will be able to produce carbon dioxide in the presence of the bile. That means the confirmed test is more selective for coliforms than the presumptive test. If no gas bubble is evident after an additional 48 hours of incubation, then the confirmed test is negative. This means that there are no total coliforms, and thus no pathogens, and our analysis is concluded. If a bubble is apparent, then the test is positive for total coliforms. However, remember that fecal coliforms are of greater public health concern than the larger total coliform group, because the fecal group normally is found in the intestines. This means that another test must be performed to determine if our total coliform positive sample also contains fecal coliforms. There are a number of different ways to make this determination, including the EC plus MUG technique. The EC stand for E. coli, and the MUG is a special ingredient
that will fluoresce bright blue under an ultraviolet lamp if the most common fecal coliform, E. coli, is present. In this event, the sample is not only positive for total coliforms, but for the more critical fecal coliforms as well. This could lead to what is called an acute violation of the total coliform rule. The third step in the multiple tube fermentation analysis is the completed test. This is rarely conducted on drinking water samples because the presence or absence of total and/or fecal coliforms is all that is needed to determine the safety of our water supply. The completed test uses a number of advanced bacteriological techniques, including microscopic analysis to determine the actual identity of the microorganisms present. For the past 100 years, the multiple tube fermentation analysis has been used to determine, is the water safe to drink? Samples that have negative results for total coliforms in this analysis are free from fecal contamination and thus free from pathogens. ओके, त्यहाँनिर भनेको कुराहरू चाहिँ छ नि, जे जति भनेको कुराहरू छ त्यही नै यहाँनिर चाहिँ अलिक बढी डिटेल रूपमा मात्रै छ। ओके, सो एकचोटि फेरि म हल्का भनिदिन्छु है त। सबभन्दा सुरुमा चाहिँ फर्स्ट प्रिजम्पटिभ टेस्टमा चाहिँ एज अ होल कोलिफर्म ग्रुप छ कि छैन भनेर चाहिँ हामी चेक गर्नलाई भनेर चाहिँ 0.1 ml 1 ml र 10 ml को हुन्छ नि, त्यसरी लगाएर चाहिँ टेस्ट ट्युबहरूमा चाहिँ त्यो स्टेरिलाइज टेस्ट ट्युबमा चाहिँ त्यो स्याम्पलहरू लिन्छौँ होइन। लाइक 10 ml को नि एउटा लिने भने होइन कि मल्टिपल लिने हो। अघि त्यहाँ देखाउने बेलामा नि देखाउनु त एउटा देखाएको थियो, तर भन्ने बेलामा चाहिँ फेरि अरू स्याम्पल अरू टेस्ट ट्युबमा पनि यसरी पानी हालिन्छ, के अरे वाटर स्याम्पल लिन्छ भनेर भनेको थियो होइन। सो त्यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि त्यस वाटर स्याम्पललाई चाहिँ टेस्ट ट्युबमा राख्यो र त्यो टेस्ट ट्युबमा चाहिँ फेरि के हुन्छ, ल्याक्टोज ग्रोथ हुन्छ। यो भनेको चाहिँ सुगर हो क्या। यो जुन सुगर हुन्छ, यो सुगर चाहिँ हामीले फेरि के को लागि गरेको भन्दाखेरि ब्याक्टेरियाले चाहिँ त्यो सुगरलाई कन्ज्युम गर्छ। सुगरलाई कन्ज्युम गर्यो भने चाहिँ त्यसले चाहिँ अब एज बाई प्रोडक्ट कार्बन डाइअक्साइड बनाउँछ। जुन त्यो कार्बन डाइअक्साइड बनाउँछ त्यही नै ग्यास चाहिँ हामी त्यहाँनिर चाहिँ हुन्छ कि हुँदैन, डेभलपमेन्ट हुन्छ कि हुँदैन, छ भने त्यहाँनिर के छ, ब्याक्टेरिया छ, छैन भने त्यो कुनै ग्यास प्रोडक्सन भएन भने त्यहाँनिर ब्याक्टेरिया छैन भन्ने चाहिँ हाम्रो इन्डिकेसन हुन्छ भनेर त्यसरी लगाएर युज गरेको क्या यो ल्याक्टोज ग्रोथ। अनि त्यसलाई चाहिँ इन्क्युबेटरमा राख्यो। इन्क्युबेटरमा राखिसकेपछि ग्यास डेभलपमेन्ट भयो भने त्यहाँ छ भन्ने बुझिन्छ होइन, त्यसलाई पोजिटिभ भन्छ, छैन भने त्यसलाई नेगेटिभ भन्छ। अब यो मेडिकल टेस्टहरूमा चाहिँ अब थाहा भइसक्यो होला तिमीहरूलाई होइन, लाइक पोजिटिभ आउनु भने चाहिँ नराम्रो हो, नेगेटिभ आउनु भने चाहिँ राम्रो हो। जस्तै कोभिडको केसमा पनि त्यस्तै, पोजिटिभ आयो भने ब्याड, नेगेटिभ आयो भने चाहिँ ओके फाइन भन्ने छ नि होइन। सो अब यो चाहिँ त्यहाँ अघि भन्दाखेरि र यहाँ भन्दाखेरि चाहिँ अलिक त फरक कुरा के छ भन्दाखेरि यसमा चाहिँ लाइक इन्क्युबेटरमा चाहिँ सबभन्दा सुरुमा 24 आवर्सको लागि मात्र राख्नुपर्छ भनेर छ होइन। त्यो 24 आवर्सको कुरा चाहिँ के छ भन्दाखेरि यदि त्यतिखेर नै सबै टेस्ट ट्युब्सहरूमा चाहिँ हाम्रो डेभलप भयो, ऊ चाहिँ यो ग्यास प्रोडक्सन भयो होइन, त्यो देखियो भने चाहिँ फाइन, त्यसलाई चाहिँ डाइरेक्टली अब अर्को कन्फर्म टेस्टमा लैहाल्ने होइन। देखेको छैन भने त्यसलाई अझै एडिसनल 24 आवर्स राख्ने कि, ताकि अझै फेरि कुनै ब्याक्टेरिया चाहिँ अझै बढी टाइम लाग्ने हो कि भनेर हुन्छ नि। सो यो चाहिँ नेक्स्ट 24 आवर्स गरेर चाहिँ डबल स्टेजमा 24 आवर्स कि 48 आवर्स चाहिँ कम्प्लिट गरिन्छ है त। त्यसपछिको अर्को चाहिँ जुन कन्फर्म टेस्ट, अर्को चाहिँ यसपछि कन्फर्म टेस्ट छ होइन। कन्फर्म टेस्टमा चाहिँ अब अघिको जुन प्रिजम्पटिभ टेस्ट थियो त्यो भनेको चाहिँ जुन ब्याक्टेरियाको लागि गरेको थियो त्यो चाहिँ सर्टेनली त्यो चाहिँ कोलिफर्म ग्रुपकै हो भन्ने चाहिँ छैन कि, फिक्स छैन कि। त्यस कारणले गर्दाखेरि चाहिँ कोलिफर्म ग्रुपको नै हो भन्नलाई झन् सर्टेन गर्नलाई भनेर कन्फर्म टेस्ट गर्छ। अनि यसमा पनि अझै स्योरिटीको लागि त्यो पनि फिकल कोलिफर्म हो भनेर गर्नको लागि चाहिँ फेरि लास्टमा चाहिँ अर्को यो कम्प्लिटेड टेस्ट गर्छ होइन। सो कन्फर्म टेस्टमा पनि सेम त्यस्तै प्रोसेस हुन्छ। सेम त्यस्तै प्रोसेसमा फेरि अब युज गर्ने चाहिँ कुन भन्दाखेरि यहाँनिर ल्याएछ नि, अब युज गर्ने जुन त्यो ब्रथ छ अथवा त्यो सुगर छ, यो चाहिँ ब्रिलियन्ट ग्रिन कलरको ल्याक्टोज बाइल ब्रथ हो। अनि यसलाई पनि सेम प्रोसेसको थ्रुबाट गयो अनि जुनमा ग्यास प्रोडक्सन हुन्छ त्यसमा चाहिँ ल ठिक छ, अब चाहिँ यो चाहिँ कोलिफर्म हो है, टोटल कोलिफर्म जो कोलिफर्म ग्रुपको ब्याक्टेरिया छ, अरू ब्याक्टेरिया चाहिँ छैन, किनभने अरू ब्याक्टेरिया नि प्रड्युस गर्न सक्छ त्यो ग्यासहरू, त्यही भएर चाहिँ यो मेथड गरेको।
अनि यसपछि चाहिँ अब मेनली त्यो फिकल कोलिफर्मको छ कि छैन त भनेर त्यो स्योरिटी हुनलाई सर्टेन्टी हुनको लागि भनेर यो कम्प्लिटेड टेस्ट गर्छ। यसमा चाहिँ अब जुन जुन पर्सन चाहिँ अहिले त्यो प्रिजम्टिभबाट कन्फर्ममा पुगेको थियो त्यो जुन चाहिँ ब्याक्टेरिया त्यहाँनिरको जुन टेस्ट ट्युब्सहरूमा चाहिँ पोजिटिभ रिजल्ट आएको थियो त्यसलाई मात्र फेरि लिन्छ। अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ यो इन्डो अथवा इयोजिन मिथाइलिन ब्लू अगर भएको चाहिँ टेस्ट ट्युबमा राखिन्छ। ओके सरी प्लेट्समा राखिन्छ होइन। अनि त्यो प्लेट्सलाई चाहिँ इन्क्युबेटरमा राख्यो होइन। हो यसपछि यो इन्क्युबेटरमा राखिसकेपछि चाहिँ यो जुन कोलोनीहरू जुन बन्छ नि होइन हो त्यो कोलोनीहरूलाई चाहिँ अब के गर्छ त भन्दाखेरि त्यसलाई मात्र चाहिँ अलिकति जुन त्यो मात्र जुन डेभलप हुन्छ नि सुरुको 24 आवर्समा त्यसलाई चाहिँ फेरि अलिकति सेलेक्ट गरिन्छ क्या निकालिन्छ। अनि त्यसलाई चाहिँ ट्रान्सफर गर्छ फेरि के ल्याक्टोज ग्रोथमा ट्रान्सफर गर्यो। अनि ट्रान्सफर गरिसकेपछि चाहिँ अनि अब चाहिँ फेरि ग्यास डेभलप हुन्छ कि नै त्यो चेक गर्छ कि त्यो चेक गरेछ भने चाहिँ अब चाहिँ कन्फर्म इकोलाई हो। अब यसभन्दा पछि चाहिँ अरू कुनै पनि टेस्ट गर्नु पर्दैन। यदि इकोलाई छ भने प्याथोजन छ, इकोलाई छैन भने प्याथोजन छैन भनेर यो चाहिँ मेथड्स यसरी ल्याएर सकिन्छ। ओके यो चाहिँ अब हामीले अहिले सबै जुन यो हेरिरहेको छ नि होइन यो भनेको चाहिँ अब यो माइक्रोबायोलोजीतिरको बायोलोजीतिरको होइन यो प्याथोलोजी अनि यो पब्लिक हेल्थ इन्जिनियरिङतिरको सेक्टरको पर्सनलहरूले गर्ने काम कुरो होइन। यसको बारेमा चाहिँ अलिअलि भयो नि इन्फर्मेसन चाहिँ जान्नुपर्छ हामीले भन्ने हिसाबले मात्र पढाइ भएको यो अहिले यो च्याप्टरको चाहिँ यो पोर्सन छ नि माइक्रोबायोलोजिकल कुराहरू चाहिँ लाइक पब्लिक हेल्थ इन्जिनियरिङमा चाहिँ वाटर सप्लाई सेनिटेसनको कुराहरू हुन्छ, इन्भाइरोमेन्टल इन्जिनियरिङको कुरा हुन्छ होइन। सो त्यस्तो कुराहरू भनेको चाहिँ के हो त नि लाइक कसैले कोलिफर्म भन्ला अरे के भन्ला अरे होइन। कुनै बेलामा लाइक पछि काम गर्ने बेलामा चाहिँ मल्टिपल फिल्डको मान्छेहरूसँग चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ, कोअर्डिनेट गर्नुपर्ने हुन्छ। सो यो कुराहरूको बारेमा नलेज हुनुपर्छ भनेर चिन्ता राख्यो है त। यसपछि चाहिँ अर्को छ मोस्ट प्रोबेबल नम्बर। यो भनेको चाहिँ कुनै एउटा टेक्निक भन्दा पनि अर्कै नेक्स्ट छुट्टै एउटा मेथड भन्दा पनि यो भनेको चाहिँ त्यहीको जुन यो मल्टिपल ट्युब फर्मेन्टेसन मेथड छ नि मल्टिपल ट्युब फर्मेन्टेसन मेथड भनेको चाहिँ हामीले त्यहाँनिर त्यो क्वालिटेटिभ एनालिसिस मात्र गऱ्यौँ क्या। क्वालिटेटिभ एनालिसिस भनेको चाहिँ लाइक त्यहाँ ब्याक्टेरिया छ कि नै त्यो मात्र भयो क्या होइन। तर अब छ भने ल ठिक छ ब्याड हो, छैन भने त ल राम्रो हो होइन। अब छ भने पनि कति छ त्यो त थाहा हुनु पऱ्यो नि त होइन। क्वान्टिफिकेसन त हुनु पऱ्यो। अनि क्वान्टिफिकेसनको कुरा गर्दाखेरि नि फेरि यो क्वान्टिफिकेसन हुन्छ किन चाहियो भन्दाखेरि होइन लाइक ब्याक्टेरियाको कन्सन्ट्रेसन कति छ त्यसको आधारमा नै त वाटर ट्रिटमेन्ट प्लान्टमा चाहिँ अब हामीले चाहिँ डिसइन्फेक्टेन्ट युज गर्ने हो कि के युज गर्ने हो होइन। त्यसको पनि क्वान्टिटी चाहियो नि त होइन। त्यहाँ डिसइन्फेक्टेन्टको पनि त क्वान्टिटी चाहियो वाटर ट्रिटमेन्ट प्लान्टमा कति राख्ने, कति भोल्युमको राख्ने अथवा कति केजी अफ द डिसइन्फेक्टेन्ट राख्ने भन्ने कुराको त इन्फर्मेसन हुनु पऱ्यो नि त होइन। चाहियो नि त त्यो। देयरफोर सुरुमा अब हामी चाहिँ त्यो जुन मल्टिपल ट्युब फेर्मेन्टेसन टेक्निकबाट चाहिँ क्वालिटेटिभ एनालिसिस गरेको थियो त्यतिले मात्र पुग्दैन है। त्यसलाई चाहिँ क्वान्टिफाई गर्नको लागि भनेर यो मोस्ट प्रोबेबल नम्बर भनेको चाहिँ अर्को एउटा स्टेप मात्रै हो। ओके यो चाहिँ अनि अब यसमा के गरिन्छ भन्दाखेरि होइन हामीले चाहिँ टेस्ट ट्युब्सहरू हुन्छ नि त्यो अघिकै जुन त्यो फर्मेन्टेसनको लागि त्यो प्रिजम्टिभ टेस्ट अनि त्यसपछि कन्फर्मेटिभ टेस्ट कम्प्लिटेड टेस्टहरू छ नि त्यतिखेर युज भएको जुन चाहिँ त्यो टेस्ट ट्युब्सहरू थियो होइन त्यो स्ट्यान्डर्ड स्याम्पल्सहरू जुन टेस्ट ट्युबमा राखेको थियो त्यो चाहिँ नर्मली कसरी राखिन्छ भन्दाखेरि त्यही जुन 10 ml 1 ml र 0.1 ml को गर्दाखेरि चाहिँ 5-5वटा स्याम्पल गरिन्छ क्या। 10 ml को 5वटा स्याम्पल, 1 ml को 5वटा स्याम्पल, 0.1 को 5वटा स्याम्पल। अब यो 5वटै गर्नुपर्छ भन्ने चाहिँ नेसेसरी छैन होइन। 5 को साट्टो 3 पनि गर्न सकिन्छ, 4 पनि गर्न सकिन्छ, 6 पनि गर्न सकिन्छ, जे पनि गर्न सकिन्छ क्या। ओके र कुन कुनमा चाहिँ लाइक 10 ml को 5वटा स्याम्पल मध्ये 5वटा गरेको छ भने चाहिँ 10 ml को 5वटा स्याम्पल मध्ये कतिवटामा पोजिटिभ आयो कतिवटा नेगेटिभ आयो। कहिले कहिले हुनसक्छ नि किन भन्दाखेरि कोलिफर्म ब्याक्टेरिया होमोजिनियसली डिस्ट्रिब्युट नहुनसक्छ वाटर स्याम्पलमा होइन। सो अनि 1 ml को 5वटा स्याम्पल मध्ये कतिवटा पोजिटिभ आयो, 0.1 ml को कतिवटामा पोजिटिभ आयो कतिवटा नेगेटिभ आयो हुन्छ नि त्यो सबै चाहिँ हेर्नु पऱ्यो क्या। अनि त्यो हेरिसकेपछिको चाहिँ जुन जुन पोजिटिभ टेस्टहरू छ नि त्यसको आधारमा चाहिँ एमपिएन इन्डेक्स भन्ने मोस्ट प्रोबेबल नम्बर इन्डेक्स भन्ने चाहिँ निकाल्न सकिन्छ है। यो चाहिँ कसरी निकाल्न सकिन्छ भन्दाखेरि मक्काडी भन्ने एकजना मान्छेले चाहिँ
बनाएको जुन टेबल छ त्यो टेबलबाट, र यो टेबल चाहिँ लज अफ स्ट्याटिस्टिक्स हुन्छ नि, स्ट्याटिस्टिक्सबाट चाहिँ डेभलप गरेको टेबल हो। ओके, सो त्यहाँबाट आउने जुन यो मोस्ट प्रोबेबल नम्बर छ, त्यो मोस्ट प्रोबेबल नम्बर भनेको चाहिँ के भन्दाखेरि यो चाहिँ एउटा प्रोबेबल है, यो चाहिँ एक्ज्याक्ट चाहिँ होइन है, किनभने यो भनेको चाहिँ एउटा प्रोबेबल ब्याक्टेरियल डेन्सिटी हो क्या। प्रोबेबल ब्याक्टेरियल डेन्सिटी विच इज मोस्ट लाइकली प्रेजेन्ट इन वाटर। वाटरमा चाहिँ कति ब्याक्टेरियाको डेन्सिटी कति छ त्यो चाहिँ पत्ता लगाउने तरिका हो। जस्तै कि यो भनेको एक्ज्याक्टली यति नै एउटा ब्याक्टेरिया हुन्छ भने त हामीले सक्दैन नि त भन्नलाई, भनिहाल्यो भने पनि त ब्याक्टेरियाको त मल्टिप्लिकेसन यति चाँडो हुन्छ कि थाहै हुन्न नि त होइन। सो एट द टाइम अफ टेस्टिङ कति छ त्यसको भन्ने कुरा चाहिँ बारेमा आइडिया हो क्या। लाइक यो चाहिँ अघि मैले भन्थेँ नि, सो 10 ml को 5वटा, 1 ml को 5वटा, 0.1 ml को 5वटा, अनि तिनीहरू चाहिँ इन्क्युबेट गर्यो यसरी लाएर, अनि त्यहाँबाट चाहिँ लाइक 5वटा स्याम्पलहरू यहाँनिर चाहिँ डाइल्युसन फ्याक्टरको आधारमा लेखेको छ है। सो डाइल्युसन फ्याक्टरको आधारमा लेखेको छ कुनै स्याम्पलहरू चाहिँ, कुनै यो एक्ज्याक्टली यही टेबल एउटा मात्र हुन्छ भनेर त्यस्तो चाहिँ कहिले पनि हुँदैन है। यो चाहिँ लाइक अब हाम्रो 3टाको लागि भनेर छुट्टै टेबल बनाउन सकिन्छ होइन, 4वटाको लागि छुट्टै टेबल बनाउन सकिन्छ, अनि त्यसपछि कति भोल्युमको लागि भने त्यो छुट्टै त्यो बनाउन सकिन्छ क्या। अब यहाँ हेर्ने भने चाहिँ लाइक डाइल्युसन फ्याक्टर चाहिँ हुन्छ नि 1 भएको केसमा चाहिँ त्यतिखेर चाहिँ हाम्रो कतिवटा कुनैमा पनि स्याम्पलमा चाहिँ हुन्छ नि पोजिटिभ देखिएन, 5वटैमा कुनैमा पनि पोजिटिभ देखिएन, कुनैमा पनि देखिएन भने त्यतिखेर चाहिँ के छ त एम्पियन इन्डेक्स चाहिँ लेस देन 2/100 ml छ भन्ने कुरा बुझिन्छ कि। त्यहाँ स्टिल अलिकति एकदमै त्यो कम उसले चाहिँ हाम्रो ह्युमन एरर हुन सक्ने भएको कारणले गर्दाखेरि अलिकति भए नि छ है यसमा थोरै हुनसक्छ भनेर चाहिँ एउटा दिएको क्या। अनि त्यसपछि अर्को भनेको चाहिँ त्यस्तै हेर्ने भने चाहिँ मानिलिउँ यसलाई हेरौँ, यो डेटालाई हेरौँ भने चाहिँ यसलाई के देखाउँछ भन्दाखेरि 5वटा डाइल्युसन फ्याक्टर चाहिँ 1 भएको स्याम्पलहरू होइन, 10 त्यो चाहिँ 5वटा मध्येमा 3टामा चाहिँ पोजिटिभ देखियो, अनि डाइल्युसन फ्याक्टर चाहिँ 10 भएकोमा चाहिँ कति देखियो भन्दाखेरि हाम्रो कुनैमा पनि देखिएन, तर अनि अर्को चाहिँ डाइल्युसन फ्याक्टर 100 भएकोमा चाहिँ एउटा देखियो भनेको मतलब के हो, यसको मिनिङ चाहिँ एम्पियन इन्डेक्स चाहिँ त्यतिखेर 11/100 ml छ भन्ने कुरा बुझिन्छ भन्नु खोजेको। यो भनेको सबै चाहिँ हाम्रो चाहिँ मल्टिपल नम्बर अफ टेस्टहरू गरिसकेपछि चाहिँ ल यो चाहिँ अब त्यहाँ त्यो टेस्टहरूको डेटाहरू हुन्छ नि त्यसलाई चाहिँ अब स्ट्याटिस्टिक्सको ल लगाएर चाहिँ बल्ल आएको भ्यालुजहरू है। होइन डाइल्युसन फ्याक्टर छ नि, डाइल्युसन फ्याक्टर भनेको चाहिँ कस्तो भन्दाखेरि होइन, डाइल्युसन फ्याक्टर भनेको चाहिँ लाइक 5 ml को 5 ml को स्याम्पल छ होइन, यदि त्यसलाई चाहिँ अनि डाइल्युट गरेर चाहिँ 100 ml बनाइयो अरे। ओके, 5 ml को स्याम्पल छ त्यसलाई चाहिँ डाइल्युट गरेर 100 ml बनाइयो भने द भोल्युम अफ द फाइनल स्याम्पल डिभाइडेड बाई द भोल्युम अफ इनिसियल स्याम्पल हुन्छ नि, त्यो चाहिँ कति हुने भयो त भन्दाखेरि 100 डिभाइड बाई 5 हुने भयो नि, 20 हुने भयो कि। सो त्यहाँनिर के हुने भयो त डाइल्युसन फ्याक्टरको भ्यालु, डाइल्युसन फ्याक्टरको भ्यालु चाहिँ हाम्रो सो 100 डिभाइडेड बाई 5 गरेर जुन 20 आयो नि डाइल्युसन फ्याक्टरको भ्यालु चाहिँ 20 हुने भयो कि। त्यस्तै गरिकन डाइल्युसन फ्याक्टर यहाँनिर चाहिँ अब 1, 10 र 100 गरेर लिने भनेको। ओके, त्यो 1 लिने भनेको मतलब के हो, त्यहाँनिर कुनै डाइल्युसनै गरेको छैन भन्नु खोजेको। 10 भनेको मतलब चाहिँ जति भोल्युम ल्याएको थियो त्यसलाई चाहिँ अब यस्तरी लाएर पानी हाल्यो कि त्यसको टोटल भोल्युम चाहिँ 10 टाइम्स भयो त्यो ओरिजिनल स्याम्पलको, अनि यो नेक्स्ट भयो। ठिक छ, यो कुराहरू त्यस्तो केही प्रब्लमेटिक छ? छैन सर। ल के सब धेरै चाहिँ थ्योरेटिकल पर्सनहरू छ होइन, तर यो थ्योरेटिकल पर्सनको क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ कि लाइक मोस्ट प्रोबेबल नम्बरको चाहिँ क्वेसन ब्याङ्कमा हेऱ्यो भने मोस्ट प्रोबेबल नम्बर कति जति सोधेको छ, मल्टिपल टु फर्मेन्टेसन टेक्निक पनि सोधेको छ क्या है। अनि जुन मोस्ट प्रोबेबल नम्बर छ नि त्यो चाहिँ मकार्डिज लको थ्रुबाट डेभलप भएको हुन्छ नि, स्ट्याटिस्टिक्स युज गरेर चाहिँ डेभलप भएको यो चार्टहरू फलो गरेर निकाले नि भयो एम्पियन इन्डेक्स, अथवा त्यसलाई चाहिँ यसरी अप्रोक्सिमेटली चाहिँ यो फर्मुला युज गरेर पनि निकाल्न सकिन्छ क्या।
अब यसमा चाहिँ के छ भन्दाखेरि मानिलिउँ 5 वटा ट्युब्समा जुन चाहिँ युज गरे त्यो मध्येमा 4 वटा नेगेटिभ आयो एउटा पोजिटिभ आयो भने 10 ml को युज गरेको छ अरे हैन मानिलिउँ स्याम्पल चाहिँ अनि त्यतिखेर द नम्बर अफ पोजिटिभ पोर्सन भनेको एउटा मात्र हुने भयो अनि नम्बर अफ पोजिटिभ ट्युब्स त्यही 1 हुने भयो एमएल इन नेगेटिभ ट्युब्स कति हुने भयो भन्दाखेरि नेगेटिभ 4 वटामा गयो देयरफोर 10 × 4 40 आयो अनि टोटल एमएल इन अल ट्युब्स भनेको कति हुन्छ 10 × 5 गरेर 50 आयो त्यही भएर हाल्यो त्यहाँबाट चाहिँ कति आउँछ हाम्रो 2.236 नम्बर्स पर 100 स्याम्पल भनेर चाहिँ त्यसरी पनि निकाल्न सकिन्छ तर यो भनेको चाहिँ अलिकति एप्रोक्सिमेट मेथड हो यसपछि चाहिँ अर्को छ कोलिफर्म अथवा इकोलाई टेस्ट युजिङ मेम्ब्रेन फिल्टर टेक्निक ओके यो पनि अघिको जस्तै खालको टेक्निक लाइक त्यहाँ चाहिँ अघि मल्टिपल ट्युबहरू युज भएको थियो भने यसमा चाहिँ हामीले जुन यो वाटर स्याम्पल हुन्छ नि के अरे योको लागि कोलिफर्महरू चेक गर्नको लागि त्यो चाहिँ त्यसको चाहिँ फिल्टर गरेर फिल्टर पेपरमा चाहिँ कति जम्मा हुन्छ है त्यो जम्मा भएको चाहिँ हामी चाहिँ टेस्टिङ गर्छौं The following equipment and consumable यो फिल्टर मेम्ब्रेन फिल्टर टेक्निक मेथड को लागि चाहिँ यो भिडियो हेरौँ है त ल The following equipment and consumables are required: a vacuum pump, a stainless steel filter holder with suction flask, located between the holder and flask a VacuSart water trap with a hydrophobic membrane filter to protect the pump, a dosing syringe, a mini-SART syringe filter holder, a Bunsen burner, tweezers, a number of nutrient pad sets, and the appropriate quantity of membrane filters. One nutrient pad set package contains 100 sets, which are sterile and sealed in aluminum bags of 10 units each. Each aluminum bag additionally contains a silica gel sachet as desiccant. Each type of nutrient pad set is supplied along with individually sterile packed membrane filters that are optimally suited for the specific test. Remove the required number of Petri dishes with nutrient pad sets from the packaging and close again the aluminum foil to protect the contents against humidity and light. Properly label the Petri dishes with date and sample number to ensure that the samples can be correctly allocated later. For wetting the nutrient pad sets with sterile water, use the dosing syringe and a mini-SART type syringe filter. First, use the selector at the bottom to adjust the dosing syringe to 3.5 milliliters and fill with water by pumping repeatedly. Afterwards, attach the mini-SART syringe filter to sterilize the water. Always be careful not to touch the tip of the syringe filter when attaching the mini-SART and during later handling. Pump the trigger repeatedly to fill the syringe filter and wet the nutrient pads with sterile water. Hold the cover over the Petri dish to protect it against airborne contamination. The nutrient pads are now ready to use. Now disinfect the stainless steel filter holder as follows. Switch on the vacuum pump to create a vacuum. Ignite the Bunsen burner and adjust the flame to the desired strength. Remove the cover of the filter holder and place it aside. Remove the funnel. Now open the vacuum tap and flame the filter support with a Bunsen burner flame for 5 to 10 seconds. Also to disinfect. So hold the fire, attach the flame the filter with drops of steel support. This will make it easier later to remove protective disc.
Remove the filter from the packaging and open the envelope carefully in such a way that you avoid touching the membrane. Flame the tweezers. Remove the filter together with the yellow protective disc and place on the filter support. The effects of moisture and heat cause the yellow disc to curl. This allows it to be removed easily. Place the funnel back on and close with a clamp. Pour in the sample. Open the vacuum tap and filter the sample. Rinse funnel and membrane with 10 to 50 milliliters of sterile water to eliminate product residues and inhibitors. Close the vacuum tap. Lift off the funnel and, using flamed forceps, remove the membrane filter. So यहाँनिर चाहिँ गरेको के छ भन्दाखेरि हैन जुन वाटर स्याम्पल युज गरे नि त्यो वाटर स्याम्पललाई चाहिँ के गरे भने त्यहाँनिरको पानी चाहिँ यो मेम्ब्रेन फिल्टरको थ्रुबाट चाहिँ पठायो के हैन यो मेम्ब्रेन फिल्टर भनेको चाहिँ पनि एक हिसाबले फिल्टर पेपर जस्तै हो के जस्तै हामीले फिल्टर पेपरले चाहिँ के गर्छौं भन्दाखेरि फिल्टर पेपरको थ्रुबाट चाहिँ हामीले हैन नर्मल जुन ल्याबमा काम गर्छौं त्यतिखेर फिल्टर पेपरको थ्रुबाट चाहिँ के हुन्छ फिल्टर पेपरको थ्रुबाट चाहिँ फिल्टरेसन गर्दाखेरि डिजल्भ सलिड चाहिँ पानीसँगै तल जान्छ भने सस्पेन्डेड सलिड चाहिँ के हुन्छ त्यो फिल्टर पेपरमा बस्छ त्यस्तै अहिले जुन मेम्ब्रेन फिल्टर भयो नि मेम्ब्रेन फिल्टरको साइज भनेको चाहिँ त्यसको पोरहरुको साइज यति सानो हुन्छ कि हैन त्यसले चाहिँ इभन ब्याक्टेरियालाई चाहिँ के गर्छ भन्दाखेरि फिल्टर गर्छ के सो ब्याक्टेरियाहरु चाहिँ यहाँ अड्केर बस्छ अनि अरु बाँकी चाहिँ के हुन्छ त पानी हुन्छ नि अरु ब्याक्टेरिया बाहेकको पानी चाहिँ सबै तल झर्छ के सो मेम्ब्रेन फिल्टर भनेको त्यस्तो एकदमै सानो माइक्रोस्कोपिक पोर्स भएको खालको फिल्टर पेपर नै हो र त्यो जुन फिल्टर पेपर छ नि त्यो फिल्टर पेपर भर्खरै अहिले यो फिल्ट्रेसन प्रोसेस सक्यो फिल्टर पेपरलाई चाहिँ अब के गर्छ भन्दाखेरि एउटा अर्को न्युट्रिएन्ट भएको त्यस्तै ब्रथ हुन्छ नि त्यो ब्रथमा चाहिँ त्यसलाई राखिन्छ अनि त्यसलाई चाहिँ इन्क्युबेसन गर्न लगिन्छ इन अर्डर टु चेक वेदर त्यहाँ चाहिँ साँच्चै ब्याक्टेरिया छ कि नै भनेर Place the filter on the wetted nutrient pad. Hold the cover over the Petri dish to protect it. Avoid entrapping air between the pad and filter. Finally, place Petri dishes with the cover facing upwards in the incubator. So त्यहाँनिर चाहिँ मैले भनेको थिएँ हैन यो मेम्ब्रेन फिल्टरको चाहिँ त्यहाँबाट पानी जान्छ तर त्यसको साइज यति सानो हुन्छ कि सानो साइज भएको कारणले गर्दाखेरि इभन ब्याक्टेरिया नै के हुन्छ त्यसमा अड्किन्छ के हैन सो जुन ब्याक्टेरिया अड्किएको छ त्यो चाहिँ फिल्टर पेपरलाई के गर्ने त अब अर्को न्युट्रिएन्ट रिच त्यो पेट्री डिश अथवा मेबी त्यो अगर प्लेट हुन्छ प्लेटमा चाहिँ लगेर राखिन्छ अनि त्यसपछि त्यसलाई चाहिँ इन्क्युबेटरमा राख्यो इन्क्युबेटरमा राखिसकेपछि चाहिँ त्यहाँ कुनै किसिमको ब्याक्टेरियाको कोलोनी फर्म भइराछ भने के बुझ्नु पर्यो वेल दैट वाटर कन्टेन्स कोलिफर्म हैन अझ छैन भने फाइन छैन र त्यो काउन्ट गर्ने चाहिँ केले भन्दाखेरि अब त्यही माइक्रोस्कोप अथवा कोलोनी काउन्टरले हैन सो कोलोनीको चाहिँ टोटल कोलोनिज पर 100 ml भनेको चाहिँ अब यो फर्मुला थ्रुबाट चाहिँ निकाल्न सकिन्छ टोटल अब कति ml अफ वाटरमा चाहिँ हामीले त्यो कतिवटा कोलोनिज काउन्ट गरे त्यो हिसाबले यसको रेशियो लियो अनि यसलाई इन्टु 100 गरे भने के हुन्छ टोटल नम्बर अफ कोलोनिज पर 100 ml आयो ओके यो चाहिँ अब थोरै सजिलो टाइममा चाहिँ गर्न सकिने खालको कम्पेरेटिभली प्रिसाइज एक्सपेरिमेन्ट हो ल यो भइसकेपछि हाम्रो माइक्रोबायोलोजिकल टेस्टहरु पनि सकियो है त यी टेस्टहरु चाहिँ अब सबै जुन पनि सोध्न सक्छ के एक्जाममा हैन त्यही भएर आफूले चाहिँ त्यसको बारेमा चाहिँ नेसेसरी थाहा हुनु पर्यो अनि अर्को कुरा भनेको चाहिँ सो मार्क सोध्छ सर यो 8 4 जति पनि सोध्न सक्छ एकचोटी यहाँ हेरिहालौँ न त हैन कति कतिको सोधेछ हुन्छ सर एकदम ल अर्को कुरा चाहिँ के भन्दाखेरि यो हामीले पढ्ने जुन किताबहरु छ नि किताबहरुमा चाहिँ नर्मली यो इन्क्युबेसनमा राख्ने टेम्परेचर छ नि त्यो चाहिँ 37 लेखेको छ के हैन अनि मैले देखेको अनुसार पेपरहरु अनि त्यसपछि यो इन्टरनेशनल यो रिसर्च अर्गनाइजेसनहरु हुन्छ नि तिनीहरुकोमा चाहिँ 35 लेखेको छ सो मैले चाहिँ यहाँनिर 37 को साइड 35 लेखे हाउएभर मैले 37 लेख्छु भने त्यसमा नो प्रब्लम है 35 देखि 37 मैले देखेको धेरै जस्तो पेपर जर्नल पेपरहरुमा चाहिँ 35 छ
ल डिफाइन इन्डिकेटर अर्गानिजम डिस्क्राइब द प्रोसिजर अफ डिटरमाइनिङ कोलिफर्म इन ल्याबोरेटरी बाई एम्पियन मेथड ल 8 नम्बर नेक्स्ट भनेको हार्डनेसको क्वेसन छ 8 नम्बरमा हार्डनेस क्वेसन न्युमेरिकल आयो भने त धेरै राम्रो के डिजिजहरूको बारेमा लेख्ने टेस्टको बारेमा लेख्नु भन्दा त डिस्क्राइब द Yes, वाटर sir. हैन डिस्क्राइब द टाइप्स अफ वाटर वास डिजिज अनि प्रिभेन्टिभ मेजर्स वाटर वास डिजिज भने के हो त्यसको टाइप्स अफ वाटर वास Total डिजिज टोटलमा च्याप्टर 4 देखि 8 मार्क्स आउँदो रहेछ हैन सर? धेरै जसो यसमा यस्तो छ कि च्याप्टर नम्बर 6 र च्याप्टर नम्बर 7 मा चाहिँ अलि बल्की क्वेसनहरू छन् हैन भने च्याप्टर नै बल्की छ त्यही भएर त्यहाँनिरबाट चाहिँ धेरै क्वेसन आउँछ भने अरूबाट चाहिँ खालि एउटा क्वेसन आउँछ 8 मार्क्स आउँछ क्या हुन्छ सर. What are E. coli? Are they harmful to human beings? What is their presence? Why is their presence tested in water for drinking purpose? Describe the membrane filtration technique method. As a whole, 8 marks. भर्खर बढेको जुन थियो नि लास्टको त्यही हो membrane filtration. Describe the various waterborne diseases. Blah blah blah. अनि एभरेज कन्जम्सन यो त यसको क्वेसन होइन यो चाहिँ अब च्याप्टर नम्बर 6 को क्वेसन हो 2 को एमा छ माथि रहेछ यहाँ what are indicator organisms describe in detail about the membrane filter technique method for the determination of E. coli in laboratory okay कति नम्बर हो चाहिँ थाहा भएन है यो पुरानो मोडलको हो क्या क्वेसन के हो all questions carry equal marks भन्छ टोटल कतिवटा छ 8 नम्बर जतिको क्वेसन हो त्यो Define, describe fecal oral transmission route of diseases with a neat schematic diagram. That is pH को 4 number. Indicator organism, membrane tube fermentation technique for determination E. coli in laboratory. त्यही भएर हुन्छ नि हाम्रो त अझ सो न्युमेरिकल भन्दा नि बढी चाहिँ यो यही थ्योरी क्वेसनहरु सोधिरहेछ के हैन सो अब यदि यो भिडियोहरु छ भने भिडियो भिजुअलाइजेसन हुन सजिलो हुन्छ नि त त्यही भएर भिडियो देखाएको हो योबाट भइसकेपछि यति भिडियो हेर्यो भने चाहिँ हामीले धेरै जानिन्छ के यो थ्योरी सेरी पढ्न यता ल्याङ भन्दा हैन ल यसपछि अर्को चाहिँ छ 4.6 वाटर क्वालिटी स्ट्यान्डर्ड WHO स्ट्यान्डर्ड्सहरु के छ डोमेस्टिक युजको लागि वाटरमा चाहिँ हुनुपर्ने त्यो वाटर स्ट्यान्डर्ड्सहरु हैन त्यो भयो अब नेसेसिटी अफ ड्रिंकिङ वाटर क्वालिटी स्ट्यान्डर्ड्स एकचोटी सोधेको छ यो चाहिँ अब नेसेसिटी चाहिँ के हो त किन गर्ने भन्दाखेरि त्यही हो डे टु डे अपरेसनल वर्कहरुमा चाहिँ अब पानी चाहिँ रिस्की छ कि छैन कन्जम्सनको लागि कन्ज्युमरलाई त्यो एउटा भयो अनि अर्को भनेको चाहिँ वाटर सप्लाई स्किम चाहिँ प्लानिङ डिजाइन गर्नु पर्दाखेरि मोडिफिकेसन गर्नु पर्दाखेरि हैन मेन्टेनेन्स गर्नु पर्दाखेरि टेस्टिङ बेला बेलामा गरिरहनु पर्छ हैन सो त्यो टेस्टिङहरुको लागि चाहिँ एउटा सर्टेन बेन्चमार्क चाहियो के हैन हो त्यो जुन बेन्चमार्क हो त्यो बेन्चमार्कको लागि भनेर यो वाटर क्वालिटी स्ट्यान्डर्ड्स एउटा चाहियो त्यही कुरा नै हो त्यो तीनटामा लेखेको हुन्छ नि सबै ब्रेकडाउन गरेर लेखेको कुराहरु हो त्यसपछि अब वाटर क्वालिटी स्ट्यान्डर्ड्सहरु चाहिँ के कस्तो हुन्छ ओके त्यो चाहिँ अब टर्बिडिटीको लागि यति कलरको लागि यति यो टेस्ट अर्डरको लागि हुन्छ भनेर यसरी लाएर छ अनि केमिकल फिजिकल टेस्टहरुबाट फिजिकल यो प्रपर्टिजको लागि चाहिँ के कति हुनुपर्छ त्यो लिमिट्सहरु त्यो भयो केमिकलको लागि यो छ एन्ड देन सो अन केमिकल अगेन एडिसनल अनि त्यहाँदेखि त्यसपछि लास्टको चाहिँ बायोलोजिकल हुन्छ नि त्यो चाहिँ छ है ल अब यसको चाहिँ हुन्छ नि लाइक तिमीहरुले अब यो ओन्ली भनेको चाहिँ हाम्रो जनरल नलेजको लागि मात्र हो यो 4.6 भन्ने पोर्सन चाहिँ 4.6 को यो हुन्छ नि लिमिट्सहरु भने यो क्वेशन ब्याङ्कमा हेरे अनुसार चाहिँ यो चाहिँ हुन्छ नि कति हुनुपर्छ टर्बिडिटीको चाहिँ लिमिटेसन कलरको कति आर्सेनिकको कति हुनुपर्छ आइरन कति हुनुपर्छ भन्ने त्यस्तो चाहिँ छैन के हैन त्यही भएर यो चाहिँ त्यति साह्रो नेगेटिभ नेसेसरी छैन यो भनेको जस्ट आफ्नो योको लागि नलेजको लागि मात्रै हो कति हुनुपर्छ भन्ने इन्फर्मेसनको लागि ओके ल यति भइसकेपछि चाहिँ अब हाम्रो यो च्याप्टर पनि सक्यो है क्वेशनहरु पनि हामीले चाहिँ च्याप्टर उमा चाहिँ हेरिहाल्यौं ओके क्वेशन ब्याङ्कमा हेरौँ यो च्याप्टरको चाहिँ सो यसमा चाहिँ मेनली चाहिँ अब थ्योरी नै बढी सोधे गरेको छ 60% अफ द टाइम चाहिँ थ्योरी सोधेको छ भने 40% अफ टाइम चाहिँ न्युमेरिकल सोधेको छ 33-40% भन्नु न्युमेरिकल सो थ्योरी पनि के छ भन्दा अलि बढी छ
हैन त्यो डिजिजहरुको चाहिँ अलिअलि डिजिजहरु चाहिँ कुन कुन के हो भनेर अलिकति थोरै त्यो टाइप चाहिँ घोक्नु पर्ने हुन्छ अलिअलि हैन अनि त्यसपछि अर्को भनेको चाहिँ यो प्रोसेसहरु छ नि यो टेस्टहरुको अलिकति घोक्नु पर्ने हुन्छ नत्र भने जस्तो खास गाह्रो भन्ने चाहिँ छैन न्युमेरिकल पनि एकदम सजिलै छ यसमा हैन त्यस्तो डिफिकल्ट छैन ल यति नै हो यो च्याप्टर चाहिँ हैन अब हामी अर्को दिनदेखि चाहिँ नेक्स्ट च्याप्टर पढ्छौं नेक्स्ट च्याप्टरको कुरा गर्दाखेरि चाहिँ अब यो च्याप्टर 4 च्याप्टर 5 भनेको चाहिँ इन्टेक छ हैन त्यो इन्टेक चाहिँ कम्प्लिटली थ्योरी छ अनि अहिले चाहिँ जुन यो टाइम चाहिँ अब हाम्रो अस्ति जुन लसहरु भयो हैन त्यसकारणले गर्दा त्यो इन्टेक चाहिँ बरु पछि हेरौँ ल हामी चाहिँ अहिले त्यो भन्दा इम्पोर्टेन्ट हुन्छ नि त्यो च्याप्टर चाहिँ तिर लाग्छौं त्यो च्याप्टर भनेको चाहिँ हाम्रो कुन छ भन्दाखेरि वाटर ट्रिटमेन्ट छ है वाटर ट्रिटमेन्टको तिर चाहिँ लाग्छौं है त अर्को दिन आजलाई चाहिँ यति नै हुन्छ सर ल म चाहिँ अब यो दुईटा च्याप्टर हुन्छ नि दुईटा च्याप्टरको चाहिँ यो च्याप्टर 3 र च्याप्टर 4 को चाहिँ क्वेशन्सहरु मिलाएर अलिकति ट्युटोरियल दिन्छु त्यो चाहिँ गर्ने है त धेरै गाह्रो हुँदैन यसको सजिलै छ त्यही पनि ल ओके थ्यांक यू